नमस्कार, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। सधैँ जस्तै आज फेरि पनि मैले खानाको भिडियो लिएर आएको छु। आज चाहिँ मैले माछा फ्राई यानी कि फिश फ्राई घरमै कसरी क्रिस्पी र होटेलमा जस्तै टेस्टी घरमै कसरी बनाउने भनेर लिएर आएको छु। आउनुस् हजुर र म मिलेर अब घरमै बनाम। मैले चाहिँ 3टा जति माछा लिएको छु। हजुरहरूले आफ्नो आवश्यक अनुसार लिन सक्नुहुन्छ र त्यसलाई मजाले धोएर सफा गरेर मैले त्यसलाई चाहिँ मिडियम साइजमा काट्दै छु। हजुरहरूलाई कत्रो पिस मन पर्छ त्यत्रै काट्न सक्नुहुन्छ। मैले चाहिँ ठिक्क ठिक्कको पिस काटेको छु। 3टै माछालाई मजाले सफा गरेर हजुरहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। सबै माछालाई अब मैले एउटा बाटामा राख्दै छु। हजुरहरूसँग जे छ त्यसमा राख्न सक्नुहुन्छ। यसमा चाहिँ मैले भुटेर राखेको जिरा र धनियाको पाउडर राखे। त्यसै गरेर अदुवा लसुनको पेस्ट, खुर्सानीको पाउडर, कश्मीरी रेड चिल्ली पाउडर, यो चाहिँ मैले कलरको लागि राखे। यो राख्दाले एट्र्याक्टिभ देखिन्छ खाना। हजुरहरूसँग छैन भने स्किप गर्न नि सक्नुहुन्छ। यो टेस्टमा चाहिँ त्यति पिरो हुँदैन। त्यसै गरेर बेसारको पाउडर राखे, गरम मसला पाउडर, र स्वाद अनुसार नुन सबै राखेर अब मजाले मैले यसलाई मुस्छु। मैले चाहिँ यो हात धोएर मजाले साबुन पानीले हात धोएर माछा मुस्दै छु है। हजुरले फेरि ग्लभ्स पनि नलगाएर मुसिराको कति फोरी नभन्नु होला। मजाले हात धोएर मुसेको छु। अब यसलाई मजाले मुसेर भित्रसम्म मसला पस्ने गरेर मुसिसके अनि 2 घण्टा जतिको लागि मैले ढाकेर छोड्दिने छु र 2 घण्टा पछि एउटा प्यानमा थोरै तेल राखेर ग्यास अन गरेर बसाल्दै छु र अघि हामीले राखेको माछालाई 4-5 वटा पिस माछालाई फ्राई गर्नलाई राख्दै छु। सबै माछा एकैचोटि फ्राई नगर्नु होला। 4-5 वटा पिस गर्दै फ्राई गर्न सक्नुहुन्छ। त्यस्तो गर्नाले राम्रोसँग फ्राई पनि हुन्छ र चप्किँदा पनि चप्किँदैन। अब मैले यो सबै 4-5 वटा पिसलाई राम्रोसँग फ्राई गर्न छोडिदिए। अब ग्यासलाई मिडियम गरेर पल्टाउँदै छु। यसलाई राम्रोसँग बिस्तारै फर्काउनु होला, नत्र भने फेरि फुट्न सक्छ। मैले सबै माछालाई फर्काएर पनि राखिसके। हजुरले भिडियोमा हेर्न सक्नुहुन्छ सबै माछा मजाले फ्राई भइसकेको छ। अब मैले ग्यास अफ गरेर यसलाई एउटा प्लेटमा सर्भ गर्नेछु। यस्तै गरेर हजुरहरूले पनि माछा फ्राई गरेर खान सक्नुहुन्छ र साथीभाइहरूसँग इन्जोय गर्न सक्नुहुन्छ। यदि हजुरलाई मेरो भिडियो भने लाइक एन्ड सपोर्ट गरेर सपोर्ट गर्नुहोला। अब कुन भिडियो लिएर कमेन्ट गरिदिनु होला।